नमस्कार हजुरहरुलाई म भारतको पूर्व प्रान्त आसामबाट आएको दुई दिन लाग्यो मैले अस्ति मेरो वक्तव्यमा पनि भने र यहाँ आएपछि मलाई यति खुसी लाग्यो पहिले त मैले विक्रमजीलाई भेटेपछि उहाँको श्रीमती अञ्जुलाई भेटेपछि मैले छोरी सम्बन्धन गरेँ यहाँ तपाईँहरू जति मान्छेहरूलाई भेटेँ मलाई यति खुसी लागेको छ र यत्रो ठुलो जमघट सारा विश्वको नेपालीहरूलाई भेला पार्ने जुन चाहिँ युनिटी ल्याउने कुरा त्यति ठुलो कुरा त्यति सानो कुरा होइन लड्तरो कुरा होइन सजिलै गर्न सकिने पनि कुरा होइन र यसलाई जिबिएलओ भन्ने जुन चाहिँ संस्था हो त्यसको मार्फतमा त्यसलाई सम्पन्न गरियो दुई दिनसम्म हामीहरूले सँगै बसेर हेऱ्यौँ बडा खुसी लाग्यो र यसको के हुन्छ भने क्रेडिट एकजना मात्रै मान्छेलाई दिने कुरा आउँदैन धेरैले मिलेर गरेको काम हो सहकार्य हो यो तर अब सबैलाई सम्मान गर्नका लागि अब इच एन्ड एभ्री पर्सनलाई सम्भव हुँदैन र त्यसैको बिचमा वेलिङटनमा यहाँ अब पल्मरस्टोन नर्थको यस भवनमा जति पनि काम गरेर यसलाई अन्जाम दिन सक्ने नेतृत्व दिने व्यक्ति मैले देखेँ गोपाल पौडेलजी उहाँलाई एउटा जुन चाहिँ लिडरसिप उहाँलाई जुन चाहिँ एउटा टिमले सघायो त्यो टिमलाई पनि मलाई बडा खुसी लागेको छ सबैलाई म शुभकामना दिन्छु भारतवर्षबाट आएर आसाम प्रान्तबाट आएर र मेरो जुन चाहिँ देशबाट भारतको देशबाट भारतका नेपालीहरू भारतका गोर्खालीहरूको तर्फबाट म मायाको चिन्ह उहाँलाई म एउटा अर्पण गर्न चाहन्छु यो फुलाम गामोछा हो यो आसामको म जुन स्टेटबाट आएँ त्यो स्टेटको संस्कृतिको प्रतीक हो यो र यो म उहाँलाई एउटा आइदिएर माया र सम्मान दिन चाहन्छु साथसाथै उहाँले जुन चाहिँ प्रशासन कमान निकाल्नुभयो त्यसको लागि पनि शुभकामना हामी जहाँ हामी जहीँ पनि नबसौँ किन पृथ्वीको कुनै पनि देशमा बसौँ कुनै पनि किना कुनामा बसौँ हामी भाषा र साहित्यको जुन चाहिँ सम्बन्ध हो त्यसले जोडिएका छौँ हामी एउटा परिवार हौँ एउटा महाजाति हौँ धन्यवाद किन आइपुगेको छु भन्नुभन्दा अगाडि नै म हजुरहरूलाई मेरो हृदयको जुन चाहिँ स्वागत अभिनन्दन टक्र्याउँदछु यहाँ सबैभन्दा पहिलेदेखि नै परिचित भएको मेरो परम आदरणीय नेपालबाट आउनुभएको प्रज्ञाका कुलपतिजी गङ्गा प्रसाद उपाध्याय सर हुनुहुन्छ उहाँलाई हार्दिक नमन हिजो पहिले आउने बित्तिकै हामी मलाई एयरपोर्टबाट लिएर आउने विक्रम भाइ र उहाँको सहधर्मिणी अन्जु हुनुहुन्छ म उहाँहरूलाई म सम्झिन्छु र तानेर ल्याउने जुन चाहिँ संस्था हो जिबिएलओ जिबिएलओको चौथो अन्तर्राष्ट्रिय कन्भेन्सन भनौँ कन्फरेन्स भनौँ त्यसले तानेर लिएर आएको छ र जिबिएलओको नाम मैले धेरै अगाडिबाट सुनेको होइन पहिले आइएनएलएसको नाम सुनेको थियो आइएनएलएसको वेबसाइटमा हामी हेर्थ्यौँ आइएनएलएसले धेरै जुन चाहिँ डायस्पोरा लिट्रेचर छ डायस्पोरा लिट्रेचरकोलाई धेरै अघि बढाएर लगेको छ त्यहाँ पछिबाट मैले देखेँ जिबिएलओको कुरा मैले जब सुने मैले वेबमा सर्च गरेर हेरेँ ग्लोबल अर्गनाइजेसन ग्लोबल भुटानिज लिटररी अर्गनाइजेसन यो जुन चाहिँ संस्था त्यसको इतिहास पनि मैले अलिकति हेरेँ हेर्दा मलाई थाहा लाग्यो कसरी इतिहास हेर्दा मात्रै होइन त्यो समयमा म धेरै समय नेपाल आसामबाट जब नेपाल जान्छु त्यहाँ बाटोमा हामीले भुटानी शरणार्थीहरूलाई यहाँ राखेको रहेछ है भन्ने हामीले देखेका थियौँ र थुप्रै भुटानी शरणार्थीहरू त्यतिखेर आसाममा पनि अर्गनाइज गर्न आएको कुरा हामीले थाहा पाएको कुरा हो र त्यो समयमा टेकनाथ रिजालजीको कुरा पनि हामीले सुनेका हौँ र उहाँको निर्वासन भन्ने किताब त पछि हामीले पढ्न पछि हामीले पढ्यौँ र भुटानिजहरूमाथि त्यो जुन चाहिँ भुटानिज गोर्खाली नेपालीहरूको माथि भुटान सरकारले आजको दिनमा अब अचम्मको लाग्दो कुरा कस्तो चाहिँ कुरा छ भने मैले अघि कसैको कुरा पनि गरेको थिएँ ममता तामाङजी उहाँ आउनुभएको रहेनछ उहाँको कविता एउटामा
मैले पढ्न पाएको थिएँ, एउटा देश जुन चाहिँ देशमा म जन्मिएँ, जुन चाहिँ देशमा हुर्किएँ, जुन चाहिँ देशको हावापानीले मलाई जीवन दियो, त्यो देशले त मेरो सन्तान होइनस् भनेर त्यसले खेदाइदियो। तर अर्को एउटा देश जसको चाहिँ म केही पनि थिइनँ, केही पनि पढ्दैन थिएँ म, त्यो देशले राखो। र उति कुराले के हुन्छ भने आफन्त भन्ने कुरा चाहिँ कता कता यताउति यताउति हो जस्तो मलाई लाग्छ। मलाई हजुरहरू सबैले पढेको कुरा पनि अहिले यहाँ याद आउँदैछ, त्यो मुना मदन तपाईँहरूले पढ्नु भएको छ, देवकोटाको महाकवि देवकोटाको सानो किताब, उहाँले धेरै साहित्य लेख्नुभयो, धेरै किताब लेख्नुभयो, सबै कुरा हामीले धेरैले नबुझ्न पनि सक्छौँ, अप्ठ्यारा महाकाव्यहरू पनि छन्, ती कुराहरू बहुतै जटिल छन्। तर सबैभन्दा सजिलो जुन चाहिँलाई चाहिँ उहाँले होइन मेरो यसलाई मात्रै राख्नु, अरू चाहिँ के अरे जलाइदिए पनि हुन्छ भनेर भन्नुभएको छ। र त्यहाँको एउटा जुन चाहिँ गाँठी कुरा, जुन चाहिँ मूल कुरा, जुन चाहिँ त्यसको जिस्ट हो, जुन चाहिँ त्यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने, जब मदन भोटमा गयो, पैसा कमाउन गयो, किन गयो भन्दा पैसा कमाउन सुन लिएर आउनलाई भनेर गयो, अनि कमायो पनि, अनि बेगमा भरि सुनका डल्ला लिएर आएको छ मदन, लिएर आउँदाखेरि बाटामा बिरामी भयो, मध्य जङ्गलमा मदन बिरामी भयो, अनि त्यहाँ जति पनि मान्छेहरू गएका थिए, अरू पनि गएका थिए नि त, ती मान्छेहरूले मदनलाई के गरे, जङ्गलमा ती छोडिदिएर हेरे, यसलाई बोकेर लान सकिँदैन, अब यो मान्छेलाई के गर्ने त भन्दा, अब यसलाई रुँगेर बस्न पनि मिल्दैन, घर जान हतार छ, ती म त्यसलाई मर्न छोडिदिए, त्यसलाई त मर्न छोडिदिने मान्छे को थिए, उसैका काकाका छोरा, मामाका छोरा, उसैका घर ओल्लो घर पल्लो घरका थिए ती मान्छे, आफ्ना मान्छे ती मान्छे, ती मान्छेले मदनलाई मर्न छोडिदिएर गए, अनि मदन बचाओ बचाओ मरे मरे भनेर कराइरहेको थियो नि त, कसले सुनौँ, त्यहाँ छेउमा भएको एउटा भोटे एउटाले सुनौँ, सुनेर कसले मान्छे बोल्दैछ, कसले रुँदैछ यसरी भनेर ऊ राँको बालेर आयो, हेरेको त एउटा मान्छे सुतिरहेको छ, अहिले मर्छ कि भरे मर्छ भनेर सुतिरहेको छ त्यहाँ, त्यसले पिठ्यूमा बोक्यो, त्यसलाई बोकेर आफ्नो घरमा लिएर गयो, लिएर गएर मात्रै जङ्गलको जडीबुटी खुवाएर त्यसलाई हप्ता दिन दस दिनभित्रमा त्यसलाई तन्दुरुस्त बनायो, अनि जब बिदाई लिने बेला भयो, होइन म त अब घर जानु पऱ्यो, ती बसेर पनि त भएन नि त भन्दाखेरि मदनलाई के लाग्यो भने, म त मरिसकेको थिएँ यहाँ जङ्गलमा, मलाई अब यसले नबचाएको थियो भने त मरेको, अनि यो मरेको मान्छे एउटालाई बचाउने, यो मैले ल्याएको आधा चाहिँ जुन चाहिँ सोना थियो त म दिनु पऱ्यो भोटे दाईलाई भन्दा, त्यो जब आधा राख्नुहोस् न त भन्दा, भोटेले भन्नु मेरा छोराछोरीले त सुना खाँदैन त, मेरो के अरे श्रीमतीहरूले छोरीहरूले गहना पनि लाउँदैन, यो मलाई चाहिँदैन, जब त्यसो भनौँ, अनि त्यतिखेर उसलाई त भक्कानु फुटेर आयो मदनलाई, ट्याप्पै उसको घोडामा के अरे ढोगो, छेत्रीको छोरा यो पाउ छुन्छ, छेत्रीको छोरा यो पाउ छुन्छ, घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हो त्यो मेसेज जुन चाहिँ हो, आफ्ना मान्छेले गद्दारी गर्ने मान्छे त आफ्ना थिए नि त, अनि उपकार गर्ने मान्छे त आफ्ना जातको थिएन त, भोटे नेपाली भाषा बोल्ने मान्छे आफ्नो जातको मान्छे पनि थिएन त, त्यसको जुन चाहिँ मेसेज हो, आफ्नै देशले पनि कोही बेला गद्दारी गर्न सक्छ, हेर्नुहोस् है, आफ्नो मान्छेले गद्दारी गर्यो भने, गद्दारी गर्नु वा उपकार गर्ने भन्ने चाहिँ आफ्नै देशले कोही बेला गर्दैन उपकार, कोही बेला उपकार गर्ने देश अर्कै हुनसक्छ। मलाई यो कुरा चाहिँ यो अहिले जिपिएलओ अर्गनाइजेसन जुन चाहिँ हो, यहाँ तपाईँहरू न्युजिल्यान्डमा हुनुहुन्छ, कतिपय अमेरिकामा हुनुहुन्छ, कतिपय अस्ट्रेलियामा हुनुहुन्छ, विभिन्न देशमा बस्नुभएको छ, ती देशले के गरे भन्दा आश्रय त दिए नि त,
तर जुन देशमा हामी जन्मेका थियौँ त्यो देशले चाहिँ के गरेको थियौँ, त्यो मुना मदनको जुन चाहिँ कथा, मुना मदनको जुन चाहिँ खण्डकाव्य, त्यो कहानी कथा मलाई यहाँ मिले जस्तो, सामञ्जस्य भए जस्तो, कथा त्यही पो कुराहरू दोहोरिएको हो कि जस्तो मलाई लाग्छ। र आदरणीय मित्रहरू, म पनि नेपालको जुन चाहिँ मूल नेपाली भाषा र साहित्यको जुन चाहिँ मूल भूमि हो त्यो देशबाट आएको होइन, मेरा पुर्खाहरू, मेरो हजुर उहाँ सरलाई मैले दिइसकेको छु 2-3 किताब, सगरमाथाको देशमा भन्ने एउटा किताब मेरो प्रकाशित छ, मैले उहाँ उपप्रति सरलाई चाहिँ दिइसकेको छु, र सगरमाथाको देशमा मेरा पुर्खाहरू थिए, अहिले मेरो देश भनेर भन्दा मैले त्यो नेपाल भन्न मिल्दैन, र अहिले मेरो देश भारत हो, म जन्मेको मेरो देश भारत, भारतको पनि एकदम पूर्व प्रान्तमा पर्ने असम भन्ने राज्य छ, त्यो असम राज्य चाहिँ एउटा महापुरुष शङ्करदेवको ठाउँ हो, त्यो भूपेन हाजरिकाको ठाउँ हो, त्यो असमिया भाषा साहित्य एउटा त्यहाँ बढ्दिरहेको ठाउँ हो। अनि भारतको कुरा गर्दाखेरि तपाईँहरूलाई अलिकति गर्व पनि लाग्छ आफ्नो देशको कुरा गर्दा, त्यो के भने पृथ्वीको सबैभन्दा ठुलो लोकतन्त्र भन्दाखेरि भारतकै कुरा आउँछ, अनि भारत धेरै भाषा बोलिने ठाउँ, धेरै संस्कृति भएको ठाउँ, युनिटी इन डाइभर्सिटी भनेर भन्छ, अनेकतामा एकता। हामी यहाँ अहिले न्युजिल्यान्डमा आयौँ, अस्ट्रेलियामा गयौँ भने पनि, इङ्ल्यान्डमा गयौँ भने पनि त्यहाँ अङ्ग्रेजी भाषा हामीले बुझ्छौँ, कुरा जान्दछौँ। इन्डियामा साउथपट्टि जाँदाखेरि, आन्ध्रपट्टि जाँदा तामिल तेलुगु नबुझेर आफ्नै देशमा पनि हामीले हाम्रो भाषा बुझिँदैनौँ। भारत त्यस्तो विस्तृत ल्याङ्ग्वेज, धेरै भाषा, धेरै संस्कृति भएको एउटा देश हो। त्यहाँ साहित्य एकाडेमी भन्ने एउटा संस्था छ, जुन संस्थासँग म धेरै वर्ष एडभाइजरी बोर्डको मेम्बरको हैसियतले त्यहाँ थिएँ पनि, र त्यहाँ साहित्य एकाडेमीले मान्यता दिएका भाषा 24 छन् त्यहाँ। अनि भारतको जुन चाहिँ संविधान हो, भारतको संविधानको 8 अनुसूचीमा 22 भाषा त गाभिएका छन्, अनि एउटा मान्छेले 22 भाषा, सरकारी भाषा हुन्थे, राष्ट्रभाषा नै भनिन्छ कन्स्टिट्युसनमा भएको भाषालाई, अनि त्यत्र भाषा त जान्नु सम्भव हुँदैन नि त, हामीले 2-4 भाषा जानेका हुन्छौँ। त्यस्तै नेपाली भाषा 1992 हामीहरूले धेरै सङ्घर्ष गरेर, धेरै कष्ट गरेर, 36 एउटा लामो सङ्घर्ष गरे पछाडि हामीहरूले नेपाली भाषालाई भारतको संविधान अन्तर्गत भाषा पार्न हामी समर्थ भयौँ। म बसेको ठाउँको जुन चाहिँ भाषा हो, असमिया भाषा त पहिलेदेखि नै, जतिखेर साहित्य के अरे यो भारतको संविधान बन्यो 1950 26 जनवरीका दिनमा, र त्यतिखेरै त्यो असमिया भाषा संविधानमा अन्तर्भुक्त भएको थियो, र यसरी यी संविधानमा अन्तर्भुक्त भएका 22 भाषामा साहित्य रचित हुन्छ, र त्यसरी नै त्यहाँ नेपाली भाषामा पनि साहित्य रचित हुन्छ भारतमा। र भारतको जुन चाहिँ साहित्यको कुरा अध्ययन गरेर बुझेर बुझ्नका लागि अलिकति कठिन नै पर्छ, कठिन नै भए पनि एउटा कुरा चाहिँ साहित्यमा कमन कुरा के छ भने, बेग्ला बेग्लै भाषामा साहित्य रचिन सक्छ। इन्डियन लिटरेचर इज वान दो रिटन इन डिफरेन्ट ल्याङ्ग्वेजेस, इन्डियाको कुरामा चाहिँ त्यो भनिन्छ, धेरै भाषामा लेखिए पनि भारतीय साहित्य भन्नाले एउटा साहित्य बुझिन्छ, त्यो नेपाली साहित्य पनि त्यसमा पर्दछ त्यहाँ। र यसरी अब हजुरले कति मिनटको समय दिनुभएको छ मलाई, अच्छा जेसुकी नहोस्, अब हाम्रो जुन चाहिँ नेपाली भाषा, नेपाली साहित्यको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ के लागेको छ भने, म यहाँ यो न्युजिल्यान्डमा जिबिएलओको चतुर्थ जुन चाहिँ कन्भेन्सन, चतुर्थ जुन चाहिँ कन्फरेन्समा आउनुको एकमात्र उद्देश्य यो पनि हो, पृथ्वीका विभिन्न मुलुकमा, विभिन्न देशहरूमा बसोबास गर्ने नेपालीहरू, चाहे ती भुटानबाट लखेटेकै नहुन्, चाहे विभिन्न कारणले, ग्लोबल कारणले गर्दा डायस्पोराको लिटरेचरको हिसाबमा बसेर होस्,
जहीँ पनि बसेपछि आफ्नो जुन चाहिँ भाषा साहित्यलाई बचाएर राखेका छन्। र अघि मैले एकजना साथीसँग कुरा गर्दा के भन्दै थिएँ भने एउटा मान्छेको एउटा भूभाग एउटा पहिले ओरिजिनली एउटा भूभाग हुन्छ। जस्तै मानिलिउँ अघि मैले हजुरहरूलाई भने म नेपाल भूभागसँग अहिले जडित छुइनँ, तर मेरा पुर्खाहरू त जडित थिए नि त। मेरा बाबुका बाबु र कुनै न कुनै पुर्खा त नेपालबाट आए, र त्यो नेपाल जुन चाहिँ भूमि हो, नेपाल जुन चाहिँ राष्ट्र हो, त्यो राष्ट्रसँग मेरो कुनै न कुनै प्रकारको सम्पर्क छ। र त्यो सम्पर्कले अब त्यो ठाउँबाट वा भारतबाट विभिन्न ठाउँमा विभिन्न कारणले देशले खेदेर मात्रै होइन, जबको कारणले हो, शिक्षाको कारणले हुनसक्छ, कसैले उच्च शिक्षाको लागि जान्छ, जहीँ पनि गएर बस्न सक्छ। त जहीँ पनि गएर बस्ने अहिलेको जुन चाहिँ ग्लोबल भिलेज, जुन चाहिँ ग्लोबल अवस्थामा आजको जुन चाहिँ विश्व व्यवस्था छ, त्यो विश्व व्यवस्थाले मान्छेलाई मैले नेपालको माटो लगेर आसाममा राख्न सकिनँ, अमेरिकामा तपाईँहरूले पनि लान सक्नु, साथमा लिएर जान सकिँदैन माटोलाई। त्यो सुगौली सन्धिसँगै एउटा देशको भारतमा पर्व भन्ने कुरा चाहिँ अर्कै कुरा हो, तर अर्कै ठाउँमा जाँदा माटोलाई जब उकाएर लान सकिँदैन भने हामीहरूले साथमा लिएर जान सक्ने चाहिँ चिज के हो, के तत्त्वलाई हामीले लिएर जान्छौँ अर्कै ठाउँमा गयौँ भने भन्दाखेरि त्यो चाहिँ भाषा हो, त्यो चाहिँ संस्कृति हो। भाषा र संस्कृतिलाई समातेर हामीहरूले जहीँ बसे पनि, एक्लै बसिएको छ भने त मिलेन, समूह भएर जब बस्यौँ भने हामी त्यहाँ चाहिँ बस्दाखेरि भाषा र साहित्यलाई संस्कृतिलाई हामीहरूले लिएर गएका छौँ, त्यसलाई त्यसको विकास गरेका छौँ, त्यसको संरक्षण गरेका छौँ भने चाहिँ हाम्रो जुन चाहिँ परिचय हो त्यो परिचय चाहिँ अक्षुण्ण रहनेछ। यदि त्यहाँ हामीले लिएर जान सक्यौँ त्यसलाई भाषालाई, हाम्रो संस्कृतिलाई लग्यौँ, आफू मात्रै गयौँ र आफ्नो भाषालाई पनि बिर्स्यौँ, आफ्नो संस्कृतिलाई पनि बिर्स्यौँ भने आफ्नो परिचय चाहिँ हामीले हरायौँ। एउटा कुरा हजुरहरूको अगाडि म राख्नै चाहन्छु, सो यो ज्ञानबहादुर छेत्री आसाममा बसेको हामीहरूले नेपाली मातृभाषामा पढ्ने सौभाग्य हामीले पायौँ। स्कुलमा पहिले अक्षर चिन्दा हामीले अर्कै भाषाको हामीले पढ्यौँ, हाई स्कुल पढ्यौँ, त्यसरी नै जब कलेज पढ्ने भएपछि मात्रै हामीले अङ्ग्रेजी हामीले भेट्यौँ। त्यतिखेर हामीले असमिया पढ्यौँ, तर पनि म त नेपाली हो नि त, नेपाली भाषा त हो, मेरो घरमा बाबुआमासँग त नेपाली नै बोल्थेँ नि त, तर यसको मेरो एउटा रिच लिटरेचर छ, यो भाषालाई पनि सिक्नुपर्छ। कसले सिकाउने हामीलाई? आफै पढ्ने, आफै संस्था सङ्गठन गर्ने, संस्था खोल्ने, पत्रिका निकाल्ने, पैसा चन्दा उठाएर मान्छेहरूका घर घरमा गएर एउटा पत्रिका निकाल्नु न, अनि त्यो हेरि नसक्नुहुन्छ किन भाषा त शुद्ध जानेको छैन। यहाँ गङ्गाप्रसाद उप्रेती सर हुनुहुन्छ, उहाँ असम धेरै खेप जानुभएको छ, असमको नेपाली भाषा कस्तो छ भोलि भाँति थाहा छ भने उहाँलाई थाहा छ। हामीले त्यस्तोमा पनि हाम्रो भाषालाई भुलै भए पनि के हुन्छ भने यो भाषालाई मर्न दिनु हुँदैन आसाममा, यो भाषाको जुन चाहिँ बिरुवालाई के हुन्छ भने मलजल गर्नुपर्छ, त्यसलाई राख्नुपर्छ। गल्ती भनेको त भोलि सुधार्दै जान सकिन्छ। यहाँ पनि त्यस्तै तपाईँहरूले भाषा साहित्यको जुन चाहिँ झगडा गर्दै हुनुहुन्छ, गल्ती भएको होला, गोपाल पौडेलजीको किताब निस्क्यो, यहाँ मैले के हुन्छ भने धेरै गल्ती गरेको छु के भन्दै हुनुहुन्थ्यो, त्यो कुरा होइन। तपाईँले किताब निकाल्नु हो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, गल्ती हेर्ने कुरा होइन। गल्ती त सुधार्दा सुध्रिने चिज हो, तर मास्यो भयो नि त, बिउै मास्यो भने त गयो नि त। अहिले फिजिका नेपालीहरू भन्ने एउटा मैले लेख पढेको थिएँ, वेबसाइटमा भेटेको थिएँ, उनीहरूले नाम राख्छन् अरे, गङ्गाको कुरा गर्छन् अरे, गङ्गापट्टि फर्केर पानी चढाउँछन् अरे, इन्डियाको कुरा नेपालको कुरा सम्झिन्छन् अरे, तर नेपाली भाषा बोल्न जान्दैनन्। भाषा सक्यो, परिचय सक्यो, उनीहरूको जुन चाहिँ आइडेन्टिटी पनि खत्तम भयो नि। त्यो फिजिका नेपालीहरू भन्दाखेरि हार्डली 300 वर्ष अगाडि त्यहाँ कुयार खेती गर्न गएका अरे, ब्रिटिसले लिएर गएको उनीहरूलाई। र त्यसरी त्यो जुन चाहिँ आफ्नो आइडेन्टिटीलाई हामीले राख्नका लागि हामी अब म मेरो वक्तव्यलाई एकदमै छोट्याउँदैछु, र एकदमै हाम्रो जुन चाहिँ कुरा हो, विश्वका नेपालीहरू जति पनि छौँ हामीहरूलाई अघि कुरा गर्दा गरियो कि राष्ट्रको जुन चाहिँ सीमाबद्धता हो,
थुप्रै कुरामा हामी राष्ट्रवादी हुन्छौँ, धेरै कुरामा हामी राष्ट्रको कुरा गर्छौँ, तर भाषा यस्तो चिज हो, संस्कृति यस्तो चिज हो जुन चाहिँले चाहिँ के हुन्छ भने जुन चाहिँ राष्ट्रको जुन चाहिँ सीमा हो, पोलिटिकल बााउन्डरी हो, त्यसलाई भत्काइदिएको छ। अहिले डायस्पोरा लिटरेचर जुन चाहिँ निर्माण भइसकिसकेको छ त्यस विषयमा डाक्टर गोविन्दराज भट्टराई सरको तपाईँहरूले किताब पढ्नुभएको छ, के अरे उत्तर आधुनिक विमर्श, उत्तर आधुनिक सिद्धान्त र समालोचना, यी उत्तर आधुनिक सिद्धान्त र समालोचना त सर्वे नै प्रज्ञाबाट निकालिदिनु भएको किताब हो त्यो, र त्यहाँ डायस्पोरा लिटरेचर सारा विश्वमा कसरी हामी साहित्य सिर्जना गरिरहेका छौँ ती कुरा गोविन्दराज भट्टराई सरले लेख्नु भएको छ। उत्तर आधुनिक विमर्शमा पनि ती कुराहरू छन् र तिनै कुराबाट प्रेरित भएर गोविन्दराज भट्टराईका किताबहरूबाटै प्रेरित भएर डक्टर हाम्रो या उप्रेती सर उहाँबाट प्रेरित भएर उहाँको संस्थानमा धेरैपल्ट म पुगिसकिसकेको छु, नेपालसँग सम्पर्क बनिसकेको छ, उहाँबाट प्रेरित भएर म आज यो हजुरहरूको वेलिङटन सहरदेखिबाट झन्डै 150 किलोमिटर टाढा रहेछ यो नर्थ यो पल्मर्स्टन नर्थ टाउनको यो टाउन हलमा यहाँ तपाईँहरूसँग परिचय हुनका लागि दुई चार कुरा मेरा वक्तव्य राख्नका लागि धेर जसो तपाईँहरूका कुरा सुन्नका लागि म यहाँ उपस्थित भएको छु। यहाँ कसैलाई पनि म के अरे उहाँबाट अहिले धेरै कुरा तपाईँहरूलाई जान्न दिनका लागि म आएको होइन, म यहाँबाट धेरै कुरा लिएर जानका लागि आएको हो र म तपाईँहरूसँग सबैसँग एउटा मेरो निवेदन म गर्न चाहन्छु, हामीले जे काम गर्दैछौँ त्यो सही काम गर्दैछौँ, भाषाको शुद्धतापट्टि हामी अहिले जानपट्टि त्यति कोसिस नगरौँ र हाम्रो भाषा साहित्य संस्कृतिलाई चाहिँ बचाएर राख्ने, त्यसलाई झगडा गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसको विकास गर्ने काम साथसाथै शुद्धतापट्टि पनि त्यो पछिल्लो कुरा हो त्यो र ती कुराहरूपट्टि हामी जाने र त्यसरी हामी सारा विश्वका नेपालीहरू भाषाका माध्यमबाट भानुभक्त आचार्यले हामीहरूलाई जुन चाहिँ एकताको पाठ सिकाए, भानुभक्तले देखाएको जुन चाहिँ बाटो देखाए, सारा विश्वका नेपालीहरू हामी एकत्रित हौँ भाषाका माध्यमबाट, हाम्रो भाषालाई विश्व दरबारमा प्रतिष्ठा गराउँ, यही कुरा म राख्दै म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले जुन माया दिनुभयो त्यसको लागि म धेरै धेरै हजुरहरूलाई त्यसप्रति मेरो श्रद्धा भावना व्यक्त गर्दै मेरो वक्तव्यलाई यतिमै टुक्याउँदछु। धन्यवाद।